मेरो झोलामा फोनै बज्दैन किन रहेछ भनेको त मेरो त फोन त चोरिसकेको रहेछ। तर जस नेपालको प्लेन चढ्दा चाहिँ एकदम डर लाग्ने, म अहिले पनि सक्दिनँ प्लेन चाहिँ, म कुनै हालतमा चढ्दैन। निलो पछौरे सुनामाया भेट भएको आजै हो बोलाउँ कसरी। मैले चाहिँ के सुने भन्दाखेरि अब राजु परियाले रातभरि रक्सी खाएर आएर भन्ने सुने मैले कानले, के त्यस्तो सुने। बिहेका क्वेसनहरूले कतिको वाक्क दिक्क हुनु भएको छ तपाईँ चाहिँ? केही कुराहरू लेखिएको पनि हुनुपर्छ, केही कुरा देखिएको कुरा पनि हुनुपर्छ होइन। ए बादल झै फाटेर वालिम फिर फिर ए दुई दिनको मायाले चिर्नु दिल चिरे। यहाँको नाम चाहिँ उहाँसँगै यिनीहरू त श्रीमान श्रीमती हुन् रे भन्ने खालको हल्ला पनि सुन्थेँ कि मैले। रक्सी बेच्ने नै हो, मासु बेच्ने नै हो भनेर विभिन्न खालका चाहिँ दोरी साँझहरू पनि छन् काठमाडौँमा, नभएको होइन। लोक सङ्गीतको धरोहर अनि उच्च गजुर, लोक सङ्गीतको धरोहर अनि उच्च गजुर, लोक गफामा स्वागत गरे दिदी हजुर, लोक गफामा स्वागत गरे दिदी हजुर। हे कुराकानी गर्नलाई यहाँसम्म आएको छ, कुराकानी गर्नलाई यहाँसम्म आएको छ, सम्झिनु भो बहिनीले खुसी लाग्यो छ, सम्झिनु भो बहिनीले खुसी लाग्यो छ। मलाई पनि एकदमै खुसी लाग्यो छ दिदी, यो लामो समयदेखि यहाँसँग गफ गर्ने भनेको होइन, बल्ल मौका जुरियो। दिदीको अहिले व्यस्तता के केमा छ? गीत सङ्गीत बाहेक अन्यमा पनि हुनुहुन्छ अथवा यसमै बढी व्यस्त हुनुहुन्छ? सबैभन्दा पहिला त अब गीत सङ्गीतमै व्यस्तता भनौँ, अब यतिखेर चाहिँ अब नजिकै अब भनौँ न बिस्तारै बिस्तारै अब तिज पनि आइसकेको अवस्था, अब केही समय अगाडि अब गीत रेकर्डिङ गर्नलाई व्यस्तता भयो, त्यस पछाडि ब्लियो होइन, अब त्यस पछाडि अहिले चाहिँ अब बजारमा अब मेरो यतिखेर चाहिँ अब दुईवटा सिजनहरू चाहिँ बजारमा आइराखेको छ, एउटा चाहिँ प्यारी बहिनी कमला पोखरेल बहिनीको लागि चाहिँ एउटा तिजको गीत बाबाको आगनीमा बनाएका थियौँ, अत्यन्तै राम्रो भएको छ, आम दर्शक श्रोताले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, र त्यसको एक हप्ता पछाडि फेरि मेरो आफ्नै च्यानलबाट राम्रो घर भनेर चाहिँ तिजको गीत सार्वजनिक गरेका छौँ, त्यो पनि एकदमै जोस दर्शक श्रोताहरूले एकदम धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। अब त्यतैतिर चाहिँ अब अहिले यतिखेर चाहिँ भनौँ न अब गीतहरू चाहिँ गइरहेको होइन, अब यताउति अब अलिअलि बिस्तार त अब त्यस्तै भइराखेको छ। दिदीको भर्खरै सार्वजनिक भएको राम्रो घरको बाटो एउटा टुक्का सुनौ, अनि त्यसपछि फेरि माइतीको आगनी पनि छँदैछ, हामीले त्यो पनि सुनेका छौँ होइन। यो चाहिँ सबैभन्दा के अरे सुरुको टुक्का थियो मेरो होइन, मैले जहिले पनि अब मैले केही सिजनहरू गर्नु पऱ्यो भने एउटा शब्द चाहिँ जे होस् आइरहेको हुन्छ, र त्यही शब्दबाट चाहिँ मैले लय चाहिँ बनाउने गर्छु। यो चाहिँ मलाई अत्यन्तै मन परेको गीत पनि अब जे होस् पर्छ भनौँ न, अब आफ्नो सिर्जना हो, माया त अब पक्कै पनि लाग्छ, तै पनि जे होस् सबैजनाले मन पराइदिनु भएको छ र मैले पनि मन परेको शब्दहरू चाहिँ धेरै छन् यो भित्र छन् होला, तर यो सुरुवातको शब्द चाहिँ हे दिनु भयो बाबाले राम्रो घर हेरेर, दिनु भयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर,
दिनु भयो बाबाले राम्रो घर हेरेर, दिनु भयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर। धन्यवाद। निकै नै मौलिक शब्दहरू छन् दिदीले, एकदमै जस सुरुवाती दिनदेखि नै, मैले त्यो एउटा कार्यक्रम सुरुवातमै भनेको लोकसङ्गीतको धरोहर होइन दिदी, पहिलादेखि अहिलेसम्म पनि दर्शकको मन मनमा त्यत्तिकै बस्न सफल हुनुहुन्छ दिदी। पछिल्लो समय चाहिँ तिज गीतमा अझै विशेष गरी छाडापनका कुराहरू, हुन त यो विषयमा धेरै कुराहरू पनि भइसकेका छन् होइन, तर त्यस्ता गीतले चाहिँ यस्ता मौलिक गीत पनि अलिक केही हदमा चाहिँ छायामा परेका हुन् कि होइन दिदी पछिल्लो समय? यस्तो छ, अब हुन त अब सबैको आफ्नो आफ्नो एउटा त्यो बाटो हुन्छ होइन, अब मेरो अब धार नै फरक पर्यो होइन, विशेष गरेर म चाहिँ लगभग यो क्षेत्रमा लागेको, अब भनौँ न गीत सङ्गीतको क्षेत्रमा लागेको अब 23-24 वर्षै सायद भयो होला जस्तो लाग्छ मलाई होइन, र त्यो दिनदेखिको चाहिँ आजसम्म मैले जुन 24-25 वर्षको यात्रामा त्यो अन्तरालमा होइन, मैले एउटा मौलिकता गीतलाई चाहिँ प्राथमिकता दिनुपर्छ र मौलिकतालाई बचाउनुपर्छ, मौलिकता गीत नै चाहिँ बोकेका गीत नै गाउनुपर्छ भनेर चाहिँ म हिँडेको एउटा गायिका हुँ होइन। अब मैले यो यो भित्र चाहिँ भनौँ न यो यति समयभित्रमा जस चाहे जुनै गीत गाए पनि अब लोक दोहोरी गाए पनि मौलिकतै खालको अथवा गुरुङ गीत होइन कल्चरली गीतहरू सालैजो जुनै गाए पनि चाहे त्यो तिजको होस् सालैजो होस् कौडा अथवा लोकदोहोरी जुनै गाए पनि मौलिकता बोकेकै गीतहरू चाहिँ गाउनुपर्छ भन्ने हिसाबले त्यही गीतहरू चाहिँ गाउँदै आइरहेको अवस्था होइन, अब एउटा भनौँ न सिरियस खालको वेगान्त खालको गीतहरू गाउने गायिका पर्छु म भन्नुपर्दाखेरि। र हिजोको दिनमा चाहिँ के थियो भन्नुहुन्छ भने एउटा इच्छा एउटा रहर थियो होइन, यो क्षेत्रमा चाहिँ कसरी आउने होला कसरी गाउने होला त्यो छुट्टै पाटो थियो हिजो, तर आज चाहिँ यो 23-24 वर्षको बिचमा चाहिँ मैले पनि यो गीत सङ्गीतमा लागेर मैले यो क्षेत्रलाई चाहिँ केही दिनुपर्छ केही गर्नुपर्छ भन्ने हिसाबले एउटा जिम्मेवारी पनि त बोक्नु पऱ्यो नि होइन, र जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हिसाबले पनि म लागिरहेको छु होइन। अब मैले कुनै यो क्षेत्रमा लागेर अब नामदाम आफ्नो ठाउँमा छ होइन, दामभन्दा पनि एउटा नाम छ जुन कि अब हामीले यो एउटा नाम कमाउनको लागि हामीले यति धेरै वर्ष सङ्घर्ष गरिएको छ होइन, धेरै कुराहरूलाई चाहिँ एउटा ब्याक साइडमा राखेर नाम कमाउनको लागि हामीले धेरै दुःख गरेछौँ होइन यस वर्षले, अब मैले म व्यक्ति भनौँ न मैले चाहिँ, अनि त्यसले गर्दाखेरि त्यो नामको लागि चाहिँ हामीले कामहरू गर्नुपर्दाखेरि धेरै कुराहरू सोचेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, अब नाम कमाउनलाई चाहिँ धेरै गाह्रो छ होइन, अब दाम आफ्नो ठाउँ छ होइन, अब दाम पनि चाहिन्छ तर दामभन्दा पनि नामसँग चाहिँ धेरै कुराहरू चाहिँ जोडिएको अवस्था छ, त्यसले गर्दाखेरि मैले चाहिँ हरेक ठाउँमा बोल्दाखेरि पनि मैले मौलिकताकै विषयमा चाहिँ अब कुराहरू चाहिँ गरिरहेको हुन्छु है, किनभने एउटा मौलिकता बोकेको गीत गाउने गायिकाको नाताले, र मैले चाहिँ अहिले चाहिँ अब जिम्मेवारीहरू थप्दै थप्दै गएँ, मैले केही हदमा अब मैले यो क्षेत्रलाई चाहिँ मैले गर्नुपर्ने हुन्छ भन्ने हिसाबले जबसम्म मैले सकिन्छ होइन, अब गाउनलाई कहिलेसम्म सकिन्छ, मैले अब हुन त म एउटा गायिका हो अब सर्जक भन्दा पनि, तर पछिल्लो समयमा केही गीतहरू पनि म लेख्ने गर्छु बनाउने गर्छु होइन, त्यसले गर्दाखेरि अलिकति सर्जकको पनि थोरै नाम जोडिएको छ, तर म चाहिँ गायिका हो अब भन्नुपर्दाखेरि होइन, त्यसले गर्दाखेरि मैले जति पनि मेरो आफ्नो सिर्जनाहरू मैले बनाएँ एउटा मौलिकता नै बोकेका सिर्जनाहरू चाहिँ मैले बजारमा चाहिँ ल्याइराखेको छु, र जुन दर्शक श्रोताले त्यो सिर्जनालाई हेर्ने नजर चाहिँ छुट्टै छ होइन, अब मलाई चाहिँ एकदमै त्यो गीतबाट चाहिँ मलाई धेरै पैसा कमाउनु पर्छ भन्ने मलाई होइन होइन, तर मौलिकतालाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ जस लागिरहेको छु। तर पछिल्लो समय आएका नयाँ पुस्ताहरूले चाहिँ होइन जथाभावी भाइरलको नाममा त्यसरी गाइदिँदाखेरि चाहिँ चस्तो त पर्छ होला नि है दिमागमा, दुःख त लाग्छ होला नि, यस्तो हुन्छ अब उहाँहरूले अब जानेर गर्नुभयो अथवा नजानेर गर्नुभयो होइन, अब एउटा सस्तो लोकप्रियताको लागि उहाँले गर्नुभयो त्यो उहाँहरूले नै जानुभयो होइन, उहाँहरूलाई पनि थाहा छ गीत सङ्गीत विशेष गरेर लोकसङ्गीत के भन्ने कुरा उहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, तर कस्तो भने
अलिकति हामीले जे गर्दा पनि हुन्छ, जे गर्दा पनि भइहाल्छ नि भन्ने हिसाबले चाहिँ अलिकति हुन्छ नि त, अब यो क्षेत्रलाई अब जस्तो गरे पनि चलिहाल्छ भन्ने हिसाबले पनि उहाँहरूले त्यस्तो गर्नुभयो होला मलाई लाग्छ, होइन? अब नबुझ्ने कोही पनि हुनुहुन्न, होइन? सबै बुझ्नु भएको छ, सबैले अब गीत सङ्गीतको विषयमा विशेष गरेर यो क्षेत्रमा आउनको लागि अब एउटा बुझेर नै आउनुहुन्छ आउनलाई, अब कतिपय अब नबुझ्ने पनि आउनुहुन्छ, होइन? तर पनि मलाई लाग्छ उहाँहरूलाई सबै थाहा छ, तर थाहा भइकन पनि अब अलिकति चाहिँ होइन हामीले अब जे पनि गर्दा हुन्छ भन्ने हिसाबले, तर पनि अहिलेको यो तिजको गीतमा पहिला पनि यो विकृतिहरू नआएको होइन आएको, तर पनि दर्शक श्रोताले अब बाध्य भएर चाहिँ बिचर सहेर बस्नु भएको थियो, होइन? अब जस्तो भए पनि ठिक छ, हामीले अब कसैले हेरे कसैले हेरेनन्, कसैले पचे कसैले पचेनन्, त्यो आफ्नो ठाउँमा थियो। तर अब बिस्तारै अब दर्शक श्रोताहरू पनि धेरै बाठो भइसक्नु भएको छ, उहाँले कुन गीतलाई चाहिँ के गर्ने कसरी हेर्ने त्यो कुन नजरले हेर्ने भन्ने कुरा उहाँले पनि थाहा पाउनु भएको छ। त्यसले गर्दाखेरि पनि अब अहिले हाम्रो एउटा चाहिँ यो तिज पर्व भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा संस्कार संस्कृति मौलिकतासँग जोडिएको हुनाले, होइन, मैले चाहिँ अहिलेसम्म धेरै तिजको गीतहरू गाएँ र मैले बनाउनु पर्दाखेरि पनि तिज भन्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा घरका माइतीका दिदीबहिनीका दाजुभाइका बाबाआमाका होइन भनौँ न अब घरमा अब घरतिर भनेपछि सबै कुराहरू आयो, माइत भनेपछि सबै कुराहरू आयो, त्यो कुराहरू चाहिँ आउनुपर्छ, होइन? तिजको गीत भन्ने बित्तिकै अलिकति त्यो रस चाहिँ हुनपर्छ, होइन? अब त्यत्तिकै त अब त्यो हुन्छ नि, अब तिजमा दसैँको गीत गाएर त त्यसको कुनै अर्थ रहन्न नि त, होइन? दसैँमा दसैँको गीतहरू दसैँको भनौँ न त्यो छुनी खालका दसैँ यो गीत आएपछि ल दसैँ तिहार ल है, जस्तै अब हामीले भैली गीत गाउँदाखेरि अलिक तिजमा भैली गीत गाएर त हुँदैन नि त हामीले, त्यसले गर्दाखेरि कस्तो हो भने तपाईँको अलिकति रौनकता होइन रस तिजको चाहिँ भावहरू चाहिँ झल्किन चाहिँ अब पर्छ, आउँदै आएन भने त अब त्यो नगर्दै राम्रो, तर जे होस् आफूले सिर्जना गर्नुपर्दाखेरि अब चाहिँ अब नयाँ होस् पुरानो होस् जसले पनि अब जति बनाइराख्नु भएको छ नि त तिजको गीतहरू, जस्तै अब हामीले मैले अब स्पेसली सम्झिनु पर्दाखेरि आदरणीय वरिष्ठ गायक आरिदेवी कोइराला दिदीलाई सम्झिन्छौँ, होइन? हामीले अब सानोमा उहाँको गीतहरू सुन्थ्यौँ, होइन? अब फेरि मलाई कस्तो भने यो तिजको गीत चाहिँ बनाउनलाई मलाई त्यस्तो समस्या चाहिँ नभएको क्या, होइन? अब यो खालको हुन्छ त्यो त्यो खालको हुन्छ भने चाहिँ किनभने हामी फेरि बच्चैदेखिको अब अलिकति त्यो वातावरणमा पनि हुर्किएँ, होइन? अब ब्राह्मण जातिहरू र हाम्रो भनौँ न एकै ठाउँमा चाहिँ बस्ने ठाउँ भनौँ न गाउँ ठाउँ, अनि त्यो भावनाले सजिलो कि मलाई त्यो कुनै असजिलो असहज हो तिजको गीत भन्ने बित्तिकै कसरी गाउने कसरी बनाउने भन्ने त्यो चाहिँ मलाई भएन, त्यो एउटा सहजता पनि भएको हुनाले मैले अहिले अब भनौँ न एउटा शर्मिला गुरुङले हरेक वर्षको तिजमा अब त्यो एकदम धेरै चहल पहल त आफ्नो ठाउँमा छ, होइन? त्यो मलाई हुनु त छैन, तर पनि जे होस् एउटा छुट्टै खालको एउटा तिजको गीत चाहिँ उसले गाउँछन् र लिएर आउँछन् भन्ने मेरो दर्शक श्रोताहरूको चाहिँ एउटा आशा चाहिँ जसो मैले कहिले चाहिँ निराशा चाहिँ बनाएको छैन जस्तो लाग्छ। अब यो राम्रो घरमा चाहिँ यसको शब्द प्यारो भाइ रेम गुरुङले लेख्नु भएको, भाइ चाहिँ मेरो आफ्नै भाइ हो, होइन? भाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ अस्ट्रेलिया, तर जस भाइको शब्दमा पनि मैले धेरै तिजको गीतहरू चाहिँ गाएको छु अहिलेसम्म, लय चाहिँ अब मेरो आफ्नै भइहाल्यो यो राम्रो घरको। त्यस पछाडि अर्को चाहिँ बाबाको आँगनीमा अत्यन्तै मिठो स्वरको धनी प्यारी बहिनी कमला पोखरेलले चाहिँ बहिनीले चाहिँ दिदी मलाई एउटा तिजको गीत गाउन मन लागेको छ बनाइदिनु भनेर भन्नुभयो, प्रस्ताव राख्नुभयो। त्यस पछाडि म बिचमा फेरि अलिकति त्यस्तै त्यस्तै थियो, अलिअलि तनाव थियो, अनि तै पनि अब हुन्छ भनेर भने त्यस पछाडि मैले जुस गीतहरू बनाएँ। बनाइसकेपछि अनि अलि लेट नै भयो अब गाउन दिनलाई पनि बनाउन फ्रेम बनाउन दिनलाई पनि एरेन्ज गर्नलाई, त्यस पछाडि अब सबै कुराहरू थोरै थोरै हल्का लेट चाहिँ भयो, होइन? तै पनि अब केही बिग्रेको छैन, तिज भर्खर आउँदैछ, जस माहौल पनि हुन पऱ्यो नि त तिजको गीत बजारमा पठाएर त्यत्तिकै हुँदैन, होइन? अनि त्यस पछाडि जस दुई बहिनीले एउटा सहकार्य गरेका थियौँ, अब यो सोचेको थिएन दर्शक श्रोताले यति धेरै माया गरिदिनुहुन्छ भनेर, तर एकदम धेरै माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ बहिनीलाई पनि। अब यही ठाउँबाट तपाईँसँगै कुराकानी गर्दै बहिनीलाई पनि एकदम धेरै बधाई तथा शुभकामना।
हे बाबै राजुको गानी छेउमा फुल फुल्यो छापाकै ल्याइदिउँ कि बहिनी सिरैमा लाउन टिपेर टापाकै बाबै राजुको गानी छेउमा फुल फुल्यो झापाकै ल्याइदिउँ कि बहिनी सिरैमा लाउन टिपेर टापाकै ल्याइदिउँ कि बहिनी सिरैमा लाउन टिपेर टापाकै धन्यवाद। निकै आनन्द आउने क्या सुन्दा पनि होइन, एकदमै दिदी बहिनी जम्मा भएर होइन पिँढीमा बसेर थपडी बजाउँदै होइन आगानीमा नाच्न, यो चाहिँ कमला पोखरेल दिदीको युट्युब च्यानलमा हेर्न सकिन्छ र राम्रो घर चाहिँ दिदीको आफ्नै च्यानलमा हेर्न सकिन्छ होइन। अब हामी दिदीको पुराना कुराहरू सम्झिन्छौँ होइन, आफू जन्मिताको अनुभव त खासै थाहा हुँदैन होइन दिदी, तर पनि बुवा मम्मीले सुनाइदिनु हुन्छ नि त यसरी जन्मियो कि भन्ने खालको कथा चाहिँ, त थोरै सुनाउन दिदी जन्मिँदाखेरिको कथा चाहिँ। त्यही हो अब जन्मिने, अब म चाहिँ बिहान चाहिँ जन्मिएको अरे होइन, बजेले भन्नुहुन्थ्यो, अनि त्यस पछाडि म चाहिँ घरको चिठी छोरी सबैभन्दा मेरो बाबा आमाको चाहिँ पहिलो सन्तान भनौँ न, अब छोरी भएर चाहिँ जन्मेको त्यही हो। कुन महिना थियो दिदी मेरो चाहिँ? म चाहिँ भाद्र महिनामा जन्मेको। भदौमा जन्मिनेहरू चाहिँ अलिक बढी गीत गाउने हुन्छन् भन्छ नि दिदी, त्यो कतिको सुन्नु होइन होइन, भदौमा जन्मिने गीत गाउने नाच्ने भन्ने भन्दा पनि चाहिँ मलाई के भन्नुहुन्थ्यो भने बजेहरूले मेरो हजुरआमाहरूले भदौमा जन्मेको मान्छे चाहिँ मकै खाना मकैको ढिँडा खाना जन्मेको भन्नुहुन्थ्यो कि मलाई, मकै भित्राउने बेला भयो, भित्राउने बेला हो नि ठ्याक्क अब यो साउनको लास्ट होइन, अब अन्तिमतिर त्यस पछाडि भदौको पहिलो हप्तातिर त मकै थन्क्याइन्छ नि त, अनि मकैको आँटो खाना चाहिँ जन्मेको भन्नुहुन्थ्यो मलाई त्यही हो। बाल्यकाललाई सम्झिँदाखेरि चाहिँ दिदी कसरी बित्यो यहाँको बाल्यकाल चाहिँ हुन्छ नि, किनकि बाल्यकालको सम्झना एकदमै धेरै आउँछ नि त झल्झली होइन। बाल्यकाल चाहिँ मेरो त्यसै हो कि अब एकदम त्यो आफूलाई थाहा पाएसम्म होइन, अब बाल्यकाल भनेको चाहिँ कस्तो भने सबै कुरा चाहिँ त्यो सम्मै हुन्छ कि अब होइन, खेल्न पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो, अब साथी धेरै बनाउन पाए हुन्थ्यो भन्ने खालको मात्रै हो, अब त्यस्तो पिर चिन्ता भन्ने त अब हुँदैन होइन, अब बाबा मम्मीलाई अब आमालाई चाहिँ अब यो गरिदिनु पऱ्यो त्यो गरिदिनु पऱ्यो अब यो कुराहरू चाहियो भनेपछि पाइहाल्ने त्यो खालको बाल्यकाल अवस्था होइन, अब साथी सङ्गी बनाउने अनि हिँड्ने डुल्ने, अब घरमा अब उस्तै पऱ्यो भने अब नटेर्ने बाबा आमालाई होइन, अब जसरी हिँड्ने पनि हुने कि एकदम जोस मजा होइन, जसको पनि अब सबैको बाल्यकाल त्यसरी नै अब बितेको अवस्था, अब मेरो पनि त्यसरी नै अब बितेको भनौँ न, अब गयो बालापन। कस्तोहरू खास बाल्यकालमा चाहिँ हुन्छ नि टाठो बाठो, अनि अलिकति बठाइ गर्ने होइन, अब साथीहरूलाई चाहिँ अब पिटपाट गर्ने, आफू चाहिँ अलिक त्यस्तो खालको पनि हुन्छ नि, अब थिए साथीहरू मेरो अब त्यो लड्ने होइन पिट्ने घुचाउने त्यो खालको, तर म चाहिँ त्यस्तो खालको थिएन, अब त्यो एउटा हुन्छ नि बानी, त्यो खालको बानीहरू थिएन, अब जे भए पनि अब पछि पछि हिँड्ने, अब ठिक छ यही हो भनेर चाहिँ हिँड्ने खालको नै थियो, म त्यस्तो थिएन। स्कुली जीवनलाई सम्झिँदाखेरि चाहिँ के बढी याद आउँछ दिदी अहिले? मलाई चाहिँ स्कुली जीवन सम्झिँदाखेरि चाहिँ स्कुल जान्थेँ, त्यस पछाडि शुक्रबार चाहिँ जहिले पनि अब मैले एक दुई ठाउँमा भन्ने गरिरहेको छु, अनि शुक्रबारमा त अब शुक्रबारको दिनमा त अब गाउनु पर्ने नाच्नु पर्ने होइन, अब त्यो अरू कुराहरू त्यस्तो थियो कि मेरो स्कुलमा चाहिँ, अनि त्यो शुक्रबार चाहिँ नआए हुन्थ्यो अथवा शुक्रबारको दिनमा स्कुलै जान नपरे हुन्थ्यो भन्थे कि, किन भन्दाखेरि अब त्यहाँ त गाउनु पऱ्यो नाच्नु पऱ्यो होइन, अब मैले त्यस्तो बच्चै उमेरदेखि चाहिँ भनौँ न अलि छिट्टै त्यो चाहिँ गाउने नाच्ने भन्ने मेरो चाहिँ त्यो थिएन, धेरै पछि मात्रै चाहिँ मैले गाउन सुरु गरेको, लगभग म 17-18 वर्ष लागेपछि मात्रै अब गाउन मन लाग्ने होइन, नाच्न त अब आउँदैन होइन, त्यही पनि जे होस् रमाइलो गर्न मन लाग्ने, अब त्योभन्दा अगाडि सायद नबुझेर पनि होला होइन, त्यस पछाडि चाहिँ अब मैले
रेडियोमा चाहिँ अब रेडियो नेपालमा गीतहरू बस्थे होइन, त्यो बेलामा त अब अहिले धेरै कुराहरू छन्, त्यो बेलामा त केही पनि थिएन, एउटा माध्यम भनेको रेडियो नेपालबाट चाहिँ चौतारी कार्यक्रम हामीले स्वर्गीय आदरणीय युक्त गुरुङ दाईले चलाउनु हुन्थ्यो होइन, चौतारी कार्यक्रम भन्ने, त्यो कार्यक्रम सुन्थेँ, कहाँबाट प्रसारण हुने रहेछ यो कार्यक्रम भन्दा काठमाडौँ भन्ने ठाउँ रे, अब त्यो काठमाडौँ त त्यतिखेर त कहाँ हो थाहै पनि थिएन, अनि गीतहरू बिस्तारै अब रेडियो नेपालबाट गीतहरू सुन्ने, त्यस पछाडि बिस्तारै अडियोहरू चाहिँ मैले हरेक इन्टरभ्यूमा चाहिँ जो उहाँहरूको जो नामहरू चाहिँ म अब लिन्छु होइन, गर्व लाग्छ एकदम, वरिष्ठ सर्जक गायक अभिभावक आदरणीय दाई नारायण राईमाझी, यसै गरी वरिष्ठ गायक आदरणीय दिदी बिमा कुमारी दुरा होइन, लगायत आदरणीय कृष्ण गुरुङ दाई, युक्त गुरुङ दाई, अनि हाम्रो आदरणीय दाई खड्ग गरगुज दाईको चाहिँ त्यो बेलामा अडियोहरू चाहिँ एकदम आउँथ्यो कि बजारमा होइन, पछिल्लो पछिल्लो समयमा चाहिँ आदरणीय दाई बमबहादुर कार्की, त्यस पछाडि दिदी शिवाले दिदी होइन गीतहरू आउने, त्यस पछाडि त्यो गीतहरूले चाहिँ यस्तो छुने कि मनमा, हो कस्तो राम्रो लाग्ने, अनि गाउन पाए हुन्थ्यो, खाँदै चाहिँ यसरी गाउने, गीत गाउने मान्छेहरू चाहिँ कस्तो होला भन्ने, त्यस्तो हुन्थ्यो क्या त्यो बेला पछि चाहिँ, तर जस बच्चैमा चाहिँ भाग्ने झन् शुक्रबार कार्यक्रमबाट, शुक्रबार कार्यक्रमबाट चाहिँ भाग्ने होइन, बच्चामा चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ नि त बच्चैबाट नाच्ने गाउने त्यो चाहिँ होइन, अलि पछि मात्रै अब जस अलिकति बुझ्ने भएपछि अनि यस्तो रहेछ भनेर चाहिँ जस आफूलाई फेरि एकदम रहर लाग्ने होइन, गीत गाउन मन लाग्ने है, कुनै अब पारी गाउँमा चाहिँ मादल बज्यो भने रातभरि निद्र नलाग्ने होइन, अब अनि पूजा आजामा त गाउँदै त धेरै ठाउँमा हिँड्ने हो होइन, अब घरमा चाहिँ अब कराउने होइन बाबा मम्मीले यस्तो उस्तो भनेर, तैपनि अब त्यो आफूलाई रहर लागेपछि अब त्यो फेरि ठुलो कुरा नहुने, अब कसरी हुन्छ गाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो, र आज यसरी नै अब गाउँदै गाउँदै यो ठाउँमा आइपुग्यो, अब अहिले भनौँ न धेरैभन्दा धेरै दर्शक श्रोताहरूको एउटा माया पाइएको छ, त्यो नै ठुलो कुरा भएको छ। पढाइ चाहिँ कस्तो दिदी यहाँको? त्यस्तो थिएन, म त्यस्तो पढ्ने एकदम त्यस्तो हुन्थ्यो भने त म अब कता कता भइन्थ्यो, अब यही गीतलाई पढियो होइन, अब गीत पनि त्यही अब एकदम धेरै अब त्यो जानेर बुझेर भन्दा पनि एउटा भगवान्ले दिएको एउटा भन्छ नि एउटा स्वर चाहिँ भगवान्ले दिनुभएको जस्तो लाग्छ मलाई, त्यही मात्रै हो, अरू त अब त्यस्तो केही छैन। यहाँ चाहिँ झन् बच्चा बेलामा त्योबाट भाग्नुभयो, तर जुन 16-17 चाहिँ यहाँलाई गीत गाउने जुन चाह लाग्यो त्यति बेला चाहिँ परिवारबाट पनि सपोर्ट राम्रै पाउनुभयो, त केही चुनौतीहरू त यहाँ होइन? सपोर्ट चाहिँ थिएन, सपोर्ट किन थिएन भन्नुहुन्छ भने अब त्यही त हो नि, अब केटी मान्छे घर छोडेर हिँडेपछि होइन, अब कहाँ के अब त्यो आफ्नो घरको मान्छेले राम्रै माने पनि अलिक यतापट्टिको घरले त राम्रो मान्दैन, भन्नाको छोरी आज कहाँ गयो, कहाँ गएर आयो, कति दिन हरायो भन्ने त यता टिका टिप्पणी भइरहेको हुन्छ होइन, त्यस्तो त यति धेरै भयो, अब त्यो चुनौतीहरू त अब कति काटे होइन, अब तर भने आज यो ठाउँमा आइपुग्दाखेरि त्यो कुराहरू चाहिँ केही जस्तो लाग्दैन होइन, त्यो कुराहरू पार गरेर आयौँ कि, अब सबैभन्दा आफूलाई फेरि रहर होइन, आफूलाई हिँड्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो, डुल्न पाए हुन्थ्यो, त्यति मात्रै छ, त्योभन्दा ध्यान अरू छैन, त्यो भएको हुनाले पनि अब खासै अब उहाँहरूले त्यस्तो भने पनि अब हुन त अब आफ्नो एउटा छोराछोरीलाई चाहिँ नबिग्रोस् नभत्कोस् भनेर चाहिँ भनिएको हो होइन, एउटा चाहिँ घरको चाहिँ इज्जत नफालोस्, बाबुआमाको इज्जत नफालोस्, बाबुबाजेको चाहिँ इज्जत नफालोस् भनेर भने हो नि त होइन, उहाँहरूले त्यस्तो के अरे नराम्रो सोचेर त भनेको पक्कै होइन, अहिले आउँदाखेरि मलाई त्यस्तो लाग्छ होइन, तर त्यो अप्ठ्यारोहरू त धेरै अप्ठ्यारोहरू चाहिँ पार गरेर चाहिँ आइपुगेँ यहाँ यो काठमाडौँमा होइन, टेरिएन भनौँ न, अब बाबा म आमा अब गाउँ अब बाजे बजै घर जसले जेसुकै भने पनि अब हिँडेपछि हिँड्ने अब त्यो केही परवाह नगरिकन त्यसलाई चाहिँ त्यस्तो उस चाहिँ लागेन मलाई। त्यति बेला यहाँले चाहिँ कस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो थोरै सुनौँ न? होइन त्यतिखेर त अब यस्तो थियो नि, अब हामीले अब आफूले बनाउने होइन, रेडियोमा के गीतहरू अब आउँछ त्यही गीतहरू गाउने हो होइन, मैले जस्तै अब नारायण दाईको गीतहरू चाहिँ धेरै गीतहरू सुन्थेँ है, कति मिठो गीतहरू के, अनि दिदीले गाउनुभएको गीतहरू जस उहाँहरूको गीतबाटै धेरै प्रभावित भएर नै अब यसरी फेरि यो ठाउँमा आफू पनि आइयो होइन, अहिलेको जस्तो अब दोहोरी भनेर है एकदम उतिखेरै दोहोरी भन्ने होइन, त्यो त्यतिखेर चाहिँ अब रातभरि अब त्यो एउटै भागामा अब शब्दहरू अलिअलि भन्ने होइन,
अनि रात काट्ने काम हुन्थ्यो। अब अहिले जस्तो आधी घन्टाको दोहोरी अथवा 15 मिनटको त्यो भन्ने हुन्थेन कि, अनि एउटा एक दुईवटा शब्दले रात काट्ने त्यस्तो खालको गीतहरू हुन्थ्यो। रातैभरि हामी त्यो गीतहरू गाएर बस्थ्यौँ कि, रोधी बस्थ्यौँ हामी है। अब हामी हाम्रोमा चाहिँ कुनै अब अन्त बाहिरबाट पनि अब केटाहरू चाहिँ गीत गाउन आउँथे। अब हामी पनि कुनै ठाउँमा गइयो भने जस्तै अब बेबर्तनमा चाहिँ अब गइयो भने फेरि त्यहाँ पनि गाएर बस्थ्यौँ होइन, फलना गाउँको केटीहरू चाहिँ यति राम्रो गीत गाउँछन् भनेर गीत गाउँथे क्या हामी। अब एउटै मादल होइन त्यसरी चाहिँ गाउँथे, अब एउटै गीतले रात कटाउँथे हामीले। अब त्यतिखेर दाइको गीतहरू चाहिँ धेरै गीतहरू सुन्थ्यौँ। हे मेरो माया कत छ कुनी यति सारो, ए बोलाउँदा नसुनि फुल खासे छ, ए गालैको कोठीमा दिल बसे छ। यस्तै गीत गाउँथे हामी। दिदीले भन्नुभयो होइन त्यति बेला रातै कटाइन्थ्यो होइन, गीत गाएर अरू केटाहरूसँग गाउनुपर्ने होइन, गीत फेरि माया प्रेमका नै हुने होइन, अनि फेरि उमेर पनि त्यस्तै अल्ला रे होइन, 16-17 उमेर। त्यो गीत गाउँदै जाँदाखेरि गाएकै केटाहरू मनपर्ने त आकर्षण हुने त्यस्तो खालको चाहिँ भयो कि भएन दिदी? त्यस्तो त भएन है। अब हुन त अब अहिलेसम्म त्यो बेलादेखिको अहिलेसम्म अब दोहोरी अथवा भनौँ न त्यस्तो गीतहरू चाहिँ गाइरहेको छु होइन, धेरै गाएँ र त्यो बेलादेखिको अहिलेसम्मको भनौँ न कहिले पनि अब त्यो जस्तै गीतमा चाहिँ अब माया प्रीतिका कुरा अब सबै कुराहरू चाहिँ गीत मार्फत नै पोख्ने हो हामीले। अब जस्तै अहिले पनि त्यो बेलामा पनि होइन, त्यो बेलामा अलि थाहा थिएन होला र अहिले यतिखेर चाहिँ धेरै कुराहरू थाहा छ होइन, तर पनि त्यो गाउँदाखेरि अब गीत त अब गाइन्छ यो त्यो अनेक भनेर होइन, तर त्यो त्यस्तो खालको चाहिँ हुन्छ नि गीत गाउने केटा नै मनपर्ने भन्ने चाहिँ अहिलेसम्म फेरि भएन है। गीत गाइयो धेरै धेरैजनासँग गाइयो होइन, अब अझै गाउने क्रम, तर पनि अब गीतमा त विभिन्न अब धेरै कुराहरू गरिएको हुन्छ होइन, अब उसलाई पनि राम्रो लाग्यो मैले पनि राम्रो माने त्यो कुराहरू त अब छँदैछ, तर त्यो एकदम सिरियसली चाहिँ अब हुन्छ नि गीतमा चाहिँ मनै परेको भने चाहिँ त्यो चाहिँ अहिलेसम्म छैन। तर यहाँको पछि लाग्नेहरू त हुनुहुन्छ होला नि अहिले त्यति त्यो बेला त्यो त थाहा भएन, पछि लाग्ने अगाडि लाग्ने अब त्यो चाहिँ थाहा भएन, तर जे होस् अब हुन्छ नि त अब यो फेरि कुरा आएर अब कुरा गरिहालेँ होइन, तर गीत गाउँदाखेरि भनौँ न अब अहिलेसम्म पनि अब विशेष गरेर अब गाउने फिल्डमा चाहिँ अब त्यो खालको चाहिँ अब अग्रजहरू अग्रज नै भइहाले होइन, अनुजहरू अनुज नै भइहाले, तर त्यो खालको चाहिँ एउटा त्यस्तो चाहिँ भएन। घर परिवारबाट अलिक अब त दायाँ बायाँ गरिस् भन्ने खालको कडाई थियो कि अथवा के हो यहाँको स्वभावैले थियो त्यो कडाई त अब कसले मैले टेरेर उहाँहरूको कुरा त म टेर्दै टेरेन, टेरेरै घर छोडेर हिँडेँ होइन, अब त्यस्तो थिएन। अब पछि अब काठमाडौँ आइसकेपछि त अब भनौँ न आफ्नो अब कसरी हिँड्ने कसरी खाने अब त्यो त सबै आफैमाथि भर पऱ्यो नि त, भर पर्ने कुरा त्यो पनि थिएन, तर अब भन्दै जाँदाखेरि कुरामा कुरा आउँदाखेरि अब त्यस्तो गाउँदै जाँदा त्यो चाहिँ भएन। पुरुषोत्तम दाईसँग धेरै गीत गाउनुहुन्थ्यो यहाँले होइन, अनि हामी त बच्चै थियौँ तर धेरै गीत उहाँसँग आइदिएको भएर पनि होला, यहाँको नाम चाहिँ उहाँसँग यिनीहरू त श्रीमान श्रीमती हुन् रे भन्ने खालको हल्ला पनि सुन्थेँ कि मैले, जस्तो सानो बच्चामा होइन नि दुवैजना नै हो कि क्या हो भन्ने लाग्थ्यो दिदी त्यति बेला होइन, कस्तो हुन्छ भन्ने अब त्यो काम गर्दै जाँदाखेरि अब अनि जिउ डाल्ने फेरि मिल्ने नि त उस्तै उस्तै होइन, जोडिने त्यो आफ्नो ठाउँमा छ अब भन्नेले त अब भन्ने नै गर्छन् होइन, अब त्यो भन्छन् अब त्यो हामीले पहिला अब हामी पनि बच्चा हुँदाखेरि अब हरिदेवी दिदीले अब त्यस्तै खालको गीतहरू गाउनुहुन्थ्यो होइन, अब त्यस्तै भन्नुहुन्थ्यो कि, अब त्यही हो त्यसलाई चाहिँ अब हामीले ठुलो कुरा मान्नु हुँदैन किनभने दाई चाहिँ एउटा अग्रज कलाकार हुनुहुन्छ। अब तपाईँले भन्नुभयो नि अब सँगै गीत गाएर पनि होला, अब उमेरको हिसाबले हामी धेरै बुढापाकाले पनि यिनीहरू त होइन भन्ने गीतको जोडी त पक्कै हो होइन, तर अब लाइफको जोडी चाहिँ बिचरा अब दाई अब धेरै अग्रज सिनियर होइन, अब त्यस्तो चाहिँ होइन, तर अब उमेरको हिसाबले हामी धेरै दाईभन्दा धेरै नै सानो
तै पनि अब यो क्षेत्रको हिसाबले अब साङ्गीतिक जोडीको हिसाबले चाहिँ अब एउटा समकालीन जस्तै बनायो भनौँ न भयो. बिहेका क्वेसनहरूले कतिको वाक्क दिक्क हुनुभएको छ तपाईँ चाहिँ जस्तो? त्यस्तो वाक्क केही पनि छैन. छैन है? कतिको गर्नुहुन्छ त्यो क्वेसन चाहिँ? र त्यो क्वेसन गर्दा यहाँको मनमा चाहिँ के आउँछ हुन्छ नि? केही आउँदैन मलाई, केही त्यस्तो लाग्दैन. जे सोध्न चाहिँ सोध्नुहुन्छ, अब त्यस्तो लाग्दैन त्यसो. अब त भएन नि त, सोध्नु दिइराख्नु पऱ्यो होइन. हुन त एउटा इन्टरभ्यूमा छोरा नै हो भन्नुभएको थियो दिदीको आमाले होइन, छोरै भएर बस्नु भएको छ होइन. दिएका क्वेसनहरू गर्नेलाई चाहिँ के भन्नुहुन्छ दिदी? अनुस हुन्छ नि, यस्तो छ अब बे भन्ने कुरा, अब केही कुराहरू लेखिएको पनि हुनपर्छ, केही कुरा देखिएको कुरा पनि हुनपर्छ होइन. अब त्यो सबैको आफ्नो आफ्नो अब इच्छाको कुराहरू हुन्छन्, अब कोहीलाई के लाग्छ कोहीलाई के लाग्दैन होइन. त्यसले गर्दाखेरि अब मलाई अब सबैभन्दा इच्छा भनेकै अब यही गीत सङ्गीतमै अब रमाउने हो, यही कुराहरू सबै चाहिँ मेरो यही कुरा हो भनेर चाहिँ जोस बसिरहेको छ अहिलेसम्म. अब फेरि अब त्यतातिर गइयो भने फेरि यतातिर फेरि अर्कै हुन्छ, अब त्यसले गर्दाखेरि पनि हो होइन. अब ठिक छ, अब भोलिका दिनमा अब के हुन्छ केही हुँदैन, अब त्यही हो. दिदी रेडियो नेपालबाट स्वर पास गर्दाको अनुभव चाहिँ सुनौ न होइन, त्यति बेला रेडियो नेपालसम्म कसरी पुग्नुभयो होइन, अनि त्यो बेला काठमाडौँ कस्तो थियो होइन, त्यो पुरानो सम्झना. रेडियो नेपालमा फर्स्ट स्टेज पास गर्न जाँदाखेरि त कस्तो थिएँ भने, म जस्तै त्यो बेलामा पोखरादेखि नै आदरणीय दाई पुरुषोत्तम नेपाल दाईले अब केही गीतहरू चाहिँ दुईवटा तिनवटा गीतहरू पोखराबाटै काठमाडौँ आएर रेकर्ड गरेर फेरि फर्किएको पनि छौँ होइन. अनि त्यो बिचमै चाहिँ अब भोइस्टेज चाहिँ खुल्दैछ भनेर चाहिँ हामीले भोइस्टेज दिनलाई त्यो भित्र गयौँ. गएपछि अब भोइस्टेज जस गीत गायौँ, तिनवटा गीत गाउनुपर्ने थियो. अब अहिले चाहिँ बल्ल थाहा भयो पाहाडको गीत यस्तो, तराईको गीत यस्तो, अब हिमाल भेगमा यस्तो गाउने भन्ने यतिखेर चाहिँ थाहा भयो. त्यतिखेर खासै थाहा पनि थिएन, तैपनि तिनवटा गीत चाहिँ गाइएको थियो होइन. अनि जोस भोइस्टेज चाहिँ मैले 52 सालमा पास गरेको थिएँ. त्यस पछाडि त अब धेरै अब बाहिर अब भनौँ न अब स्टुडियोहरूमा अब रेकर्डहरू यताउति अब भयो भनौँ, त्यो रेडियो नेपालमा फेरि हामीले गीतहरू पनि रेकर्ड गर्न पाइन्थ्यो कि त्यो भोइस्टेज पास गरेपछि. तर त्योभन्दा बढी त अब बाहिर नै अब रेकर्डहरू सुरु भयो त्यस पछाडि चाहिँ. त्यति बेला गाउनु भएको गीत सुन मैले बिर्सिसकेँ, त्यो गाएको अब कुन गीत गाएर चाहिँ मैले भोइस्टेज पास गरेको त्यो चाहिँ थाहा भएन होइन. 52 सालमा चाहिँ मैले भोइस्टेज पास गरेको. यहाँको पहिलो गीत सुनाउन त त्यसो भए अब पहिला दोस्रो भन्ने नै भएन. मैले सबैभन्दा पहिला त मैले एउटा गुरुङ भाषाको गीत पनि गाएको थिएँ पोखरा क्षेत्रीय प्रसारण केन्द्रबाट. त्यस पछाडि धेरै लोकगीतहरू पनि गाएको थिएँ. अनि अब सबैभन्दा सुरुमा चाहिँ रेकर्ड गरिएको गीत चाहिँ आदरणीय दाई स्वर्गीय राजेन्द्र लम्साल दाई, यसै गरी पुरुषोत्तम नेवानी दाईको चाहिँ गीत रहेको थियो निलो पछेरी भन्ने, निजी नेपालबाट चाहिँ बजारमा आएको गीत. र जुन गीतमा चाहिँ हाम्रो लक्ष्मी नेपानी वरिष्ठ गायिका लक्ष्मी नेपानी म्याडम र मैले चाहिँ गाएको गीत थियौँ, त्यही हो अब यहाँ काठमाडौँमा चाहिँ रेकर्ड गरिएको गीत. हे लाखो माया सुन माया रमाइलो नि ए रमाइलो नि सुन माया लाग्दै नीलो पछौरी नीलो पछौरी सुन माया भेट भएको आजै हो बोलाउँ कसरी. धन्यवाद.
त्यति बेला काठमाडौँ आएर जस गाउनु पर्दा त जस एकदमै काठमाडौँ भनेको त नेपाल भनिन्थ्यो अझै त्यति बेला, होइन? आएर यहीँ कोठा गरेर बस्नलाई त एकदमै गाह्रो थियो नि त, होइन? त्यति बेला चाहिँ कोठा पाउन पनि झापाली स्याङ्जालीहरूलाई चाहिँ अझै गाह्रो मान्थ्यो अरे कोठा दिन। त्यो अनुभव चाहिँ यहाँलाई छ कि छैन दिदी? त्यो गाह्रो यहाँले भोग्नु पऱ्यो कि परेन? होइन, त्यस्तो अब यो स्याङ्जाली झापाली भन्ने चाहिँ मैले त यतिखेर मात्रै सुन्दैछु पर्ला, होइन, भनौँ न गीतै पनि भने नि त पछि अलि अगाडि नै हो गीत पनि मैले सुने पनि थिएन, है? त्यो किन भनिएको त्यसरी त्यो पनि थाहा छैन, होइन? अब स्याङ्जाली, अब झापाली, अब के भन्छ अहिले पनि केही कुराहरू नि झापाली त रहेछ भन्छ, स्याङ्जाली नै पऱ्यो फेरि। तर खै अब आफू त त्यस्तो जाली छु जस्तो पनि लाग्छ। अब होला, अब यसो कि अब एकजनाले बिठाइ गरेपछि अब त्यो गाउँलाई अब पिरोल्छ, अथवा भनौँ न घरमा पनि अब एउटाले चाहिँ नराम्रो गर्यो भने घरै नराम्रो, टोलै नराम्रो, गाउँ नराम्रो, देशै नराम्रो भने जस्तै अब एकजनाले अब बिठाइ चाहिँ अब गरे होला नगरे चाहिँ भन्न सकिँदैन। अब कुन खालको बिठाइ गरे त्यो चाहिँ थाहा भएन, होइन? जस नाम चाहिँ अब सधैँभरि रहिरहने भयो स्याङ्जाली झापली भनेर। त्यो बेलामा त्यस्तो थिएन अब काठमाडौँ, अब बरु अहिले चाहिँ त्यो माहौल बरु अहिले छ होला, होइन? अब तर त्यो बेलामा चाहिँ त्यस्तो थिएन, धेरै पनि त्यस्तो धेरै थिएन नि त काठमाडौँमा। मलाई चाहिँ त्यस्तो भएन, तर अब जस अब बसाइको हिसाबमा हेर्नु पर्दाखेरि अब त्यही कोठा किन्ने, अनि त्यस पछाडि अब कमाइ पनि गर्नु पऱ्यो, अनि दोरी साँझमा काम गरेँ मैले सबैभन्दा सुरुमा चाहिँ पुकार दोरी सानोमा काम गरेँ, त्यस पछाडि छारी दोरी सानोमा काम गरेँ, केही वर्ष दोरी सानोमा काम गरेँ। त्यस पछाडि अब रेकर्डिङहरू सुरु भएपछि अब लेट हुन्थ्यो नि त, अझै अब तपाईँको अहिलेको दोरी भन्नुपर्दा 4-5 वर्ष बज्छ बिहानको, तर त्यतिखेर के थियो भन्नुहुन्छ भने 10 बजे चाहिँ क्लोज भइसक्थ्यो, होइन? 6-7 बजे सुरु हुन्थे, घर जाँदाखेरि त्यही 11-12 बस्थ्यो, होइन? अब खानासाना खाएर जाँदाखेरि त्यस पछाडि चाहिँ जेस अब त्यो बेलामा अब दोरी सानो काम गरिसकेपछि अलिअलि पैसा त आउने भयो, कोठा भाडा तिर्ने त, होइन? त्यो जेस केही दुःख केही सुख। दोहोरी साँझलाई हेर्ने दृष्टिकोण कस्तो थियो? अझ त्यहाँका काम गर्ने त्यो पनि महिला भनेपछि, होइन, दोहोरी साँझमा आउने व्यक्तिहरूले हेर्ने दृष्टिकोण कस्तो थियो र समाजका अरू व्यक्ति घर परिवारले हेर्ने? यस्तो थियो, अब जस्तै घर परिवारले हेर्ने दृष्टि भनेको त त्यो बेलामा दोहोरी साँझ भनेको के हो यस्तो होला भन्ने चाहिँ हुन्थ्यो, होइन? तर अरूको नजरमा त त्यो बेलाको दोहोरी साँझ त धेरै राम्रो, होइन? बरु अहिलेको दोहोरी साँझ चाहिँ अब भनौँ न विभिन्न अब रातैभरि दोहोरी भइराख्ने, अब भनौँ न अलिकति कुनै कुनै दोहोरी साँझहरू अब सबैभन्दा त मिल्दैन, तर कुनै कुनै दोहोरी साँझहरू त अब यो चाहिँ हाम्रो पेसा नै हो, व्यवसाय नै हो, यसमा चाहिँ हामीले रक्सी बेच्ने नै हो, मासु बेच्ने नै हो भनेर विभिन्न खालका चाहिँ दोहोरी साँझहरू पनि छन् काठमाडौँमा नभएको होइन, होइन? र व्यवसायिकलाई नै ध्यान दिनुभयो उहाँहरूले अब केही कुराहरू चाहिँ परवर नगरिकन। तर त्यो बेलामा चाहिँ कस्तो थियो भने एकदमै जस दोहोरी साँझहरू सबै खालका दोहोरी साँझहरू थियो, अब अहिले पनि अब सबै नै अब छन्, तर कति ठाउँहरूमा त्यही खालका दोहोरी साँझहरू अब जसो गरेर नाच्ने गाउने, होइन? तर त्यो बेलामा चाहिँ हामीले अब यसरी अब अहिले पछिल्लो समयमा उफ्रेर गाउने, होइन, भनेर त्यो बेलामा चाहिँ के थियो भन्नुहुन्छ भने यसरी बसेर गाइन्थ्यो हामीले, त्यो बेलाको गेस्टसँग हामी टच पनि हुन पाउँथेन कि, किनभने उहाँहरूले अब मैले भोगेको छु यो कुराहरू, होइन? उहाँहरूले अब खानेकुराहरू चाहिँ भनौँ न के खान मन लागेको छ, अब यता बसेर खाउँ भन्दाखेरि हामीलाई चाहिँ त्यो साहबहरूले सँगै बसेर खाना दिन्थेन कि, होइन? अब इन्टरभल हुन्थ्यो, त्यो इन्टरभलमा चाहिँ जस खाना पाकिसकेका हुन्थ्यो अनि खाना खाने, त्यस पछाडि उहाँहरूसँग त बस्ने खाने पिउने भन्ने त्यो चाहिँ थिएन त्यो बेलाको दोहोरी साँझमा। तर अहिले त्यो हुँदैन, अहिले त अब उहाँहरूसँग बसेर खानु पऱ्यो, अनि रुखसेनी खानु पऱ्यो, अब चिसो पनि खानु पऱ्यो, पानी खानु के अरे तातो पनि खानु पऱ्यो, सबै खानु पऱ्यो, अब खाएको व्यापार हुन्छ, नखाएपछि त कसरी व्यापार हुने, होइन? त्यस्तो थियो त्यो बेलामा चाहिँ धेरैजना चाहिँ अब युकेको लाउरेहरू, होइन? त्यो बेलामा चाहिँ अब कस्तो भने अहिले पछिल्लो समयमा मात्रै हो फ्यामिलीहरू सबै उतै हुने, होइन, जाने, तर त्यो बेलामा त्यो थिएन। उहाँहरू अब आउनुहुन्थ्यो, छुट्टीमा आउनुहुन्थ्यो, सुन्दारा अब भनौँ न विभिन्न होटलहरूमा बस्नुहुन्थ्यो, अनि त्यस पछाडि फलाना दोहोरी साँझमा जान पाए हुन्थ्यो भने आउनुहुन्थ्यो कि,
अनि त्यो टिप्स हुन्छ नि त्यो नि यति धेरै हुन्थ्यो कि, अनि जस हामीले बाँड्थ्यौँ लिन्थ्यौँ होइन, छुट्टी खालको माहौल थियो त्यो माहौल र अहिलेको माहौलमा धेरै फरक फरक छ। अहिले त कतिपय दोरी साँझमा परिवारसहित जान पनि सकिन्न अझै कतिपयमा होइन, होइन यो पेसा नै यही रहेछ, अब यो त्यही रुचाउन पनि थाले होइन यो रहेछ भन्ने हिसाबले अब व्यवसाय हिसाबले जान थाल्यौँ। हजुर दिदीले अघि नै कुराकानीकै क्रममा पनि जोड्नुभयो होइन, राजेन्द्र लम्सालको गीतहरू धेरै सुनिन्थ्यो होइन त्यति बेला भन्नुभयो, जस्तो उहाँ अहिले स्वर्गीय पनि भइसक्नुभयो, उहाँसँगको सम्झना चाहिँ यहाँलाई उहाँ राजेन्द्र लम्साल भन्ने बित्तिकै यहाँकोमा चाहिँ के आउँछ सम्झना उहाँलाई सम्झिनु पर्दाखेरि चाहिँ? मैले चाहिँ उहाँलाई सम्झिनु पर्दाखेरि हामी अब बच्चा भनौँ न अलि बच्चा भन्दा पनि अब मैले भने नि अब यो 16-17 वर्षको बेलादेखि जुन बेलादेखि मलाई एउटा गीत गाउन रहर लाग्यो, जुन एउटा गीत चाहिँ अब गीतको भूतले छोयो नि मलाई, अनि त्यो बेलामा चाहिँ हामीले ए राजेन्द्र लम्साल चाहिँ हाम्रो ज्याक दि कोलाको रे भनेर चाहिँ थाहा पाउँथेँ होइन, अनि त्यस पछाडि कहिले कहिले दाइ फेरि अब हाम्रो घर हुँदै माथि जानुहुन्थ्यो कि, ए आज त राजेन्द्र लम्साल यताबाट माथि कुन गाउँमा चाहिँ गएको भन्ने त्यो कुराहरू हुन्थ्यो होइन, त्यस पछाडि दाइको यति मिठो गीतहरू चाहिँ हामीले सुन्थ्यौँ, अनि पोखरामा पनि मैले दाइलाई भेटेको थिएँ, अनि त्यस पछाडि काठमाडौँ आउजाउ भइसकेपछि हामी दाइकै घरमा पनि बस्थ्यौँ कि पोखराबाट आउँदाखेरि, अनि भाउजू हुनुहुन्थ्यो शशी भाउजू होइन, अब नानीहरू अहिले सबै ठुल्ठुलो भए विदेश कोही विदेश कोही नेपालमै होइन आफ्नो आफ्नो कर्म गरिराख्नु भएको छ, अनि भाउजू पनि यति शालीन भाउजू है, दाइ फेरि कस्तो भन्नुहुन्छ भने कसैलाई पनि त्यो नराम्रो कहिले पनि नगर्ने कि होइन, सबैलाई राम्रो अनि गीतहरू आफै पनि बनाउने, अनि मलाई चाहिँ एउटा सम्झना के छ भन्नुहुन्छ भने उहाँले त्यस पछाडि उहाँ अब बाहिर जानुभयो भित्रै जानुभयो, अनि नेपाल आएपछि तिमीसँग धेरै गीतहरू चाहिँ मैले गाउनुपर्नेछ भनेर भन्नुहुन्थ्यो, त्यो कुराहरू चाहिँ खड्किन्छ। र अर्को कुरा चाहिँ मैले जस मलाई लाग्छ त्यो मैले फर्स्टमै बनाएँ होला त्यो गीत है, मलाई याद छ मैले धान गर्दै त्यो गीत चाहिँ मैले बनाएको थिएँ कि एउटा गीत, अनि मैले सुनाएँ दाइले अब त्यही त त्यो बेलामा को कसले गीत बनाएछ कसो कसो बनाएछ सुन्ने सुनाउने होइन, अनि मैले दाइलाई काट्न आउने क्रममा एल्बमहरू बनाउने क्रममा दाइकै एल्बमहरूमा गाउने क्रममै पनि अनि एउटा गीत चाहिँ मैले सुनाएको थिएँ, वालिङ फेरि 2 दिनको मायाले चिर्नु तिल चिर्यो भने, हे तिमी गायौ ए नौडाडै काटेर आउँछ मन ए बादल झै फाटेर फिर फेरे ए 2 दिनको मायाले चिर्नु दिल चिरे 2 दिनको मायाले चिर्नु दिल चिरे। दिदीले रोज्नु पर्दाखेरि चाहिँ लाइभ दोहोरी र लोक भाकामा चाहिँ कुन रोज्नुहुन्छ? जस एउटै एउटै पाटा हुनुहुन्न त होइन, तर पनि अहिले लाइभ दोहोरीका नाममा पनि एकदमै अहिले त व्यवसाय नै भएको छ होइन, यहाँले रोज्नु पर्दा चाहिँ लोक भाका किन? लोकगीत गाएर नै यो क्षेत्रमा प्रवेश गरेको, त्यसले गर्दाखेरि अब लोकगीतको भाव छुट्टै हुन्छ, अब लाइभ दोहोरी छुट्टै हो, अब त्यो हुन त अब बाटो एउटै हो तर पनि अब फरक फरक थानमा चाहिँ गाइने भएको हुनाले मलाई चाहिँ अब लोक भाका नै भनौँ न, लाइभ दोहोरी पनि हो होइन, लाइभ दोहोरी आफू पनि गाउने भएको हुनाले तर रोज्नुपर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ लोक भाका लोकभाकाबाटै। यहाँले मोबाइल किनेर चलाएको र फोनमा बोलेको त्यो सम्झना गरौँ न सुरुवाती चरणमा। सुरुवाती चरणमा मेरो त सम्झना छ नि मोबाइलको त किन्न मोबाइल मैले भनौँ न अब मोबाइलको कुरा उठाउनु भयो धेरै लामो छ मोबाइलको कहानी पनि होइन, अब सुरुवाती चरणमा चाहिँ मोबाइल किने है नम्बर पनि निकालेँ, त्यस पछाडि तिहारको बेला हो कि मैले मोबाइल निकालेको पनि, यस्तै अब तिहार लगाइसकेको थिएँ क्या, अनि त्यो टिका हुनलाई चाहिँ अब जस 2-4 दिन कति त्यति बाँकी थियो हो, अनि त्यस पछाडि मोबाइल त्यो
नोकियाको सानो सेट हुन्थ्यो नि त एकदम के त्यो त्यस्तो केही पनि टुकटुके फोन भनौँ न, अनि त्यस पछाडि किने अनि न्यु रोड बोकेर गएँ। अब नम्बर त अब अलिअलि को कोलाई दिएको छ होइन, यसो तिहारको शुभकामना म्यासेज गर्ने फोन सोन आइराखेको थियो होइन। अनि इन्द्रचोक गएँ अब तिहारकै लागि सामानहरू किन्नलाई है, अब दुई चारवटा फोन त आइराखेकै थियो। त्यस पछाडि त उता न्यु रोड पुग्दासम्म त मेरो फोनै आउँदैन होइन, किन आएन मेरो फोन भनेर म झोला छान्छु है, कसैले किन फोन नगर्यो, म्यासेज अब दीपावलीको म्यासेज होइन शुभकामनाको फोनहरू त आइराखेको थियो कि, अनि अलि न्यु रोड पुग्दासम्म नि मेरो झोला फोनै बज्दैन किन रहेछ भनेको त मेरो त फोन त चोरिसकेको रहेछ। अनि त्यस पछाडि है विशाल बजारमा गएर एकदमै रन्थन्यो, अब त्यो भिड यस्तो छ म मोबाइल कहाँ खोजौँ होइन, त्यो त्यत्तिकै भयो हरायो। त्यस पछाडि अब त्यो सिम त फेरि कसो कसो गरेर अब फेरि अर्को निकाल्ने त्यही नम्बरको होइन, त्यो गरेर अब अहिले आउँदासम्म चाहिँ धेरै मोबाइल हराएको चाहिँ कान्ड चाहिँ मेरो छ। भनेपछि एकदम धेरै मोबाइल हराउने पर्नुहुन्छ एकदम धेरै, त्यही कारणले राम्रोसँग सुरक्षित नराखेको थियो। यस्तो भिड थियो होइन, रान्त झोलामै राखेको थियो है, छैन फोनै, त्यो चाहिँ एकदम सम्झिन्छु। कतिवटा जति फोन हराउनु भयो होला अहिलेसम्म चाहिँ मैले चार पाँचवटा फोन चाहिँ पाँचवटा हराउनु भयो है, धेरै हरा। तर कस्तो भने अब पछिल्लो समयमा चाहिँ त्यतिखेरकोलाई त अब हुन त्यो बेलामा त्यही फोन ठुलो भयो, तर पछिल्लो चरणमा चाहिँ अब धेरै कुराहरू जस्तै फोटोहरूदेखि लिएर होइन डकुमेन्टहरूदेखि लिएर नम्बरहरूदेखि धेरै कुराहरू अब ट्र्याकहरू होइन हाम्रो गीतको त्यो कुराहरू चाहिँ धेरै कुरा हराएको छु कि मैले त्यो पाउँदैन भने रेडियो त यहाँको जमानामा साथी नै थियो होइन, तपाईँ त्यति बेला रेडियो सुन्दा घरमा रेडियो हुँदाखेरिको अनि टिभी पहिलोपटक हेर्दाखेरिको टिभी त यस्तो थियो, अब मेरो त्यो बेलामा गाउँमा भनौँ न अब घरमा त टिभी थिएन होइन, मेरो ठुलोबाबा घरमा थियो टिभी, अनि त्यति फेरि त्यो गाउँमा फेरि अब आफ्नो घरमा छैन अर्को घरमा फेरि अब भनौँ न त्यो टिभी हेर्न भनेर चाहिँ जान्थेन। अनि त्यो महाभारत आउँथ्यो क्या होइन त्यो बच्चाको बेलामा, अनि महाभारत हेर्न चाहिँ बिहानै उठेर जान्थेँ, अनि महाभारत हेरेर आयो कहिले फेरि अबेलासम्म पनि फेरि त्यो फिल्महरू हेर्थ्यो नि त त्यो डेट भनेर के हालेर हेर्ने सिडी हालेर हेर्ने चलन थियो नि त, अनि त्यो फेरि राति अबेलोसम्म अब एक दुई बज्ने होइन अब खाना खाएर अब हेर्दाखेरि त बिहानै हुने, अनि कहिले चाहिँ त्यस्तो चाहिँ अब ठुलोबाको घरमा हेर्थेँ अनि रातभरि चाहिँ त्यो अनिदो भयो अनि भोलि चाहिँ एकदम गाह्रो हुन्थ्यो त्यो चाहिँ सम्झिन्छु म। रेडियोको चाहिँ त्यस्तो रेडियो चाहिँ रेडियो छ नि सम्झना त, रेडियो त अब धेरै सुन्थेँ होइन, त्यस पछाडि उस्तै पऱ्यो भने त अब गीतहरू आउने होइन त्यही रेडियो त नि साथी बोकेर पनि हिँड्थे, बारी खेत जाँदा बोकेर हिँड्थे साथमै बोकेर हिँड्नुहुन्थ्यो। फिल्म हेरेको अनुभव चाहिँ यहाँले फिल्म हेरेको चाहिँ मैले एउटा फिल्म त्यति धेरै हेर्थेन, अब अहिलेसम्म आउँदा पनि म धेरै फिल्म चाहिँ एकदमै त्यो चाहिँ लाग्दैन, तर कहिलेकाहीँ चाहिँ जे होस् हेर्छु कि। अनि त्यो बेलामा चाहिँ मैले ग्वालिनमा देउता भन्ने फिल्म हेरेको थिएँ त्यो बेलामा होइन, राजेश सामल थियो हिरो चाहिँ, अब त्यही हो पहिलोपटक प्लेन चढ्दाको अनुभव। पहिलोपटक प्लेन चढ्दा त मलाई कस्तो भने त्यो पहिलोपटक त मलाई बरु अब त्यस्तो उस थाहा भएन होइन, तर अहिले त म हरेक पल्ट प्लेन चढ्दाखेरि एकदम डर लाग्छ, अब नेपालकै प्लेन त म चढ्दा पनि चढ्दिनँ होइन। पहिलोपल्ट प्लेन चाहिँ म हङकङको मेरो साङ्गीतिक कार्यक्रम थियो त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ चढेको थियो, थाहै पाएन कसरी अब कहाँ गयो के भयो भन्ने कुरा, तर पछि पछि चाहिँ अब प्लेन चढ्न थालिएपछि अब सबै कुराहरू मेसो पाउन थालियो नि त, अनि अब नेपालमा त झन् अब प्लेनहरू अब खसिराख्ने होइन, अब जस मलाई चाहिँ प्लेन अब सकेसम्म अब त्यो बाहिरकै होस् या यहीँकै होइन प्लेन चढ्न नपरे हुन्थ्यो जस्तो हुने, तर बाहिर जानु त सम्भावना छैन प्लेन चढ्नै पर्ने हुन्छ होइन, तर जस नेपालको प्लेन चढ्दा चाहिँ एकदम डर लाग्ने, म अहिले पनि सक्दिनँ प्लेन चाहिँ, म कुनै हालतमा चढ्दिनँ चढ्दै नचढ्ने बाचा गरिसक्नु भयो। त्यही हो अब प्लेन चढ्दाको अनुभव, अब सुरुमा चाहिँ अब थाहा भएन गइहाल्यो होइन, पछि पछि त धेरै कुराहरू यस्तो हुने त्यस्तो हुने अब केही भइहाल्छ कि भन्ने चाहिँ त्यस्तो लाग्यो। भनेपछि पहिलो विदेश यात्रा नै यहाँको हङकङ थियो? हजुर हङकङ। सुनौ न कस्तो भएको थियो जस्तो नेपाल छोडेर पहिलोचोटि हङकङ पुग्दाखेरि चाहिँ कस्तो लाग्यो थियो त्यति बेला? अब जस्तो बेलामा अब मेरो साङ्गीतिक कार्यक्रम चाहिँ पहिलोचोटि थियो होइन, आदरणीय दाई कृष्ण दाईसँग चाहिँ जाने अवसर पाएको थिएँ लमजुङ
यो टोयुला भन्ने समाजले चाहिँ कार्यक्रम गरेको थियो त्यो बेलामा, मलाई त्यस्तो लाग्छ विषय हुन सक्छ है, विषय भन्ने माग पाऊँ। त्यो फर्स्ट टाइम थियो, एकदम जो सब ठुलो ठुलो घर, अग्लो अग्लो घर होइन, छुट्टै खालको थियो क्या। बिस्तारै बिस्तारै धेरै पटक हङकङ चाहिँ आउने जाने गरियो। अब अहिले धेरै कुराहरू अब मेसो पाए जस्तो होइन, ए यस्तो हुन्छ यति घन्टामा पुगिन्छ भन्ने चाहिँ थाहा भएको अवस्था अहिले। र त्यो बेलामा चाहिँ त्यही हो, रमाइलो लागेको थियो। अब पहिलोचोटि एक हप्ता जति चाहिँ बसेर आएँ। यो सशस्त्र द्वन्द्वको बेलालाई सम्झिनु पर्दा चाहिँ दिदीलाई के याद आउँछ? त हुन्छ नि त्यो बेलामा, त्यो बेलामा चाहिँ मलाई जस गाह्रो थियो त्यो बेलामा, अब बाटो गाह्रो हिँड्दा पनि धेरै गाह्रो थियो होइन। अनि त्यही हो, अब हामी प्रोग्रामहरूमा जान्थ्यौँ अनि जस थानकोटबाट आउँदाखेरि चाहिँ धेरै त्यो चेकिङहरू हुन्थ्यो कि, अनि के होला यसो किन त्यस्तो गर्छ होला जस्तो लाग्थ्यो कि अब त्यो बेलामा होइन। अनि गाह्रो थियो, डर लाग्थ्यो फेरि। राजपरियार हत्याकाण्डको बेला सम्झिँदाखेरि चाहिँ म चाहिँ त्यतिखेरको चाहिँ घटना जस मलाई एकदम त्यो चाहिँ याद आउँछ होइन। किन भन्दाखेरि त्यतिखेर हामीले पोखर तोरी साँझमा हामीले काम गर्थ्यौँ, र त्यतिखेर आदरणीय दाई मुक्त गुरुङ दाई त्यहाँको चाहिँ ओनर हुनुहुन्थ्यो, साउजी भनौँ न, अहिले चाहिँ दाई बाहिरै हुनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने, अब तिमीहरूलाई अब ट्याक्सीले घर पुऱ्याउनु नि पैसा त्यति नै होला नि, बरु एउटा फ्लाइट खोजेर राखिदिन्छु भनेर हामीलाई चाहिँ जस त्यहाँ काम गर्ने जति पनि अब त्यो बेलामा प्यारो भाइ पदवी पङ्गिनी, त्यस पछाडि राजु परियार होइन, अनि म, अनि लक्ष्मीपुन दिदी भन्नुहुन्थ्यो होइन, अनि अरू पनि थिए। अनि हामीलाई चाहिँ घट्टेकुलोमा के अरे घट्टेकुलो यता बोटेवालमा एउटा फ्लाइट खोजिदिनु भएको थियो उहाँले, अनि हामी त्यहीँ बस्थ्यौँ लमजुङ नालमाको चाहिँ दाईको घरमा बसेको थियौँ कि हामीले हामी चाहिँ। अनि दोहोरी साँझबाट चाहिँ काम गरेर जस बेलुका पुग्यो, अनि बिहान चाहिँ त्यो घरबेटी दाईले खास भन्न खोज्नु भएको, अब राज परिवार यस्तो भयो तिमीहरू अहिलेसम्म सुत्ने भनेर भन्नुभएको रहेछ। मैले चाहिँ के सुने भन्दाखेरि, अब राजु परिवारले रातभरि रक्सी खाएर आएर झगडा गरे भन्ने सुने मैले कानले के त्यस्तो सुने। अनि त्यस पछाडि अब ब्ल्याक एन्ड व्हाइट टिभी थियो होइन, अनि त्यो टिभीमा अरू बेला त समाचार आउँथे के आउँथे होइन, त्यो दिनमा त केही पनि आएन, धुन मात्रै बज्यो होइन। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ एउटा त्यो बस्ने ठाउँ भन्दा अहिले त घरहरू बनिसक्यो होला, त्यो बेला खाली जग्गा थियो कि। अनि मैले म अहिले पनि म कहिलेकाहीँ म आमालाई सुनाउँछु यो कुराहरू, कोही कोहीलाई सुनाउँछु कि। अनि राति यस्तो नराम्रो सपना, अब नराम्रो त भन्न पऱ्यो, त्यो राम्रो सपना भएन नि त होइन। त्यो खाली जग्गामा त यस्तो त्यो आर्मीको हेली चाहिँ बस्न खोज्छ अरे, त्यो बस्न सक्दैन कि, यस्तो एकदम निद्रामा त्यो खालको सपना देखेको कि मैले। अनि बिहान दाइले त्यस्तो भन्नुभयो, त्यस पछाडि चाहिँ यति नमजा लाग्यो होइन, अब त्यो त्यो माहौलै अर्को भयो नि त। अनि हामी दोहोरी साँझमा पनि हामी गएनौँ, अझ सप्ताह दस दिनसम्म चाहिँ हामी त्यत्तिकै बस्यौँ कि। अनि खै अब के बन्द पनि भएको हो कि के हो है। अनि जस 8-10 दिन चाहिँ हामी दोहोरी साँझ पनि गएनौँ कि, त्यो चाहिँ मलाई एकदमै जस याद आउँछ अहिले चाहिँ। म भने नि अघि नै पनि, अब कहिलेकाहीँ चाहिँ म यो कुराहरू पनि म सेयरिङ गरिरहेको हुन्छ कि। अनि अब राजपरिवार चाहिँ खत्तम भइसक्यो भनेर भन्नुभएर चाहिँ तैँले, मैले चाहिँ राजु परिवारले रक्सी खाएर आयो भने सुने होइन, एकदमै चाहिँ त्यो चाहिँ त्यो घटना चाहिँ मलाई याद आउँछ। 62-63 को जनआन्दोलन सम्झँदा चाहिँ त्यतिखेर चाहिँ झन् के थियो भन्नुहुन्छ भने, त्यो बेलामा सिक्किमको एउटा प्रोग्राम थियो होइन, अनि सिक्किमको प्रोग्राममा गएँ, फेरि यहाँको कार्यक्रम पनि फेरि एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम भेट्न आउनुपर्ने। अनि सिक्किमबाट कार्यक्रममा आएर कागरी भित्ता बस्यौँ होइन, अनि आयौँ हामी। तर आउँदा चाहिँ के भयो भन्नुहुन्छ भने, अब यता बाटोमा त एकदम आन्दोलन भइरहेको होइन, अनि त्यस पछाडि फेरि फर्केर काँक्री भित्तै पुग्यौँ हामी त 3-4 जना झरेथ्यौँ सँगै। अनि माथि बसेको टोलीलाई पनि के भन्यो भने, बाटो खुल्लै छ ल तिमीहरू आइहाल भनेर त्यो टोलीलाई पनि झार्यौँ होइन। अनि अब हामी मात्र त त्यहाँ काँक्री भित्तामा बस्ने कुरा भएन होइन, अब उनीहरूलाई किन त्यहाँ घुम्न दिने त तिनीहरूलाई होइन।
हामी चाहिँ अब त्यहाँ अब गाह्रो हुन्छ अब ल भनेर तिनीहरूले सोधिराखेको थियो भने ल बाटो खुल्ले छ अब जाने भोलि नै जाने भनेर माथिबाट बोलाएर यति धेरै दिन बसेछ 14-15 दिन काकडीभित्र बस्यौँ। त्यस पछाडि चाहिँ अब काठमाडौँ आउनलाई अब आयौँ होइन, तर बाटोमा चाहिँ धेरै दुःख पायो, दुःख पाएकै भनेर सम्झिनुहुन्छ त्यति बेला राजा हर्ता। म त के भन्छु भन्दाखेरि अब मैले मात्रै नभइकन एउटा चाहिँ देशको यो भनेको चाहिँ अब हाम्रो कसो भने देशलाई र सतीले सरापेको देश पनि भन्छु कि मैले, किन भन्दाखेरि यदि सरापेको थिएन भने हाम्रो वीरेन्द्र सरकार अब त्यस्तो हुन्थेन होइन। अब हुन त मान्छेलाई जे कुरा हुँदैन त्यही कुराको चाहिँ हो यस्तो हो नि भन्ने त्यो चाहिँ लाग्छ, तर आज हाम्रो वीरेन्द्र सरकार भएको भए अब त्यो नभएपछि यस्तो भएको भयो भने त्यो त सबैले भन्ने कुरै हो, तर मलाई चाहिँ के लाग्छ भने देशले अहिले चाहिँ धेरै मुहार फेरिसक्थ्यो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। नाकाबन्दी हुँदा बेलाको क्षण सम्झँदा चाहिँ नाकाबन्दी हुँदा बेलाको क्षण चाहिँ अब सम्झन त किन नआउने नि, गुन्द्रुक र दाल खाएर बस्यो केही पनि छैन होइन, त्यही घटेको के अरे भोटे पाल नै थियौँ हामी, त्यो कुराहरू चाहिँ सम्झिन्छु सबै अनुभव छ। जे दुःख कटाउनु पर्यो होइन, भुइँचालो जाँदाको सम्झँदा चाहिँ भुइँचालो जाँदाखेरिको त यस्तो थियो फेरि बहिनी, भुइँचालो जाँदाखेरि चाहिँ म पोखरा थिएँ होइन, मेरो एउटा गीतको सुट हुँदै थियो पोखरामा अनि प्रोग्राम पनि थियो, पहिला चाहिँ प्रोग्राम थियो त्यस पछाडि त्यसको भोलिपल्ट चाहिँ गीत सुटिङ थियो क्या मेरो, अनि पछि चाहिँ के भयो भन्नुहुन्छ भने अब कार्यक्रम चाहिँ त्यो दिपेन्द्र हलमा थियो, म चाहिँ यता सिर्जना चौकमा होटल साइमनमा चाहिँ बसेको थिएँ होइन, अनि उता आयोजकले चाहिँ ल अब रेडी हुनु है तपाईँ अब लिन आउँछु भनेर भन्नुभयो, अनि म चाहिँ साडीहरू लगाएर जस रेडी भइराखेको थियो कि, त्यस पछाडि त घटटै अब भूकम्प आइगयो होइन, कहाँ जाने के गर्ने त्यत्तिकै भयो, अनि त्यस पछाडि अब कार्यक्रम जाने कुरा पनि त्यस्तै भयो, सबै क्यान्सल भयो नि त कार्यक्रमहरू, त्यही होटलमा धेरै दिन बसेर अनि पछि मात्रै काठमाडौँ चाहिँ म एक हप्ता, त्यो बिचमा त केही पनि चलेन नि त, अनि बिस्तारै बिस्तारै चाहिँ अनि काठमाडौँमा त अब घरमा है सबै अब भाइ बहिनी अनि अब फोन पनि अब उस्तै पऱ्यो भने फोन पनि नलाग्ने होइन, अनि सबैले फोन गर्नुभयो कहाँ के कसो, अनि त्यस पछाडि चाहिँ मेरो त्यतिखेर चाहिँ मेरो ज्वाइँ चाहिँ यता बाग बजारतिर आउनु भएको रहेछ कि, अनि ज्वाइँले फोन गरेर अनि दिदी तपाईँ के गर्नुभएको छ भने म चाहिँ बसिरहेको छु ल ल राम्रोसँग बस्नु खै दिदी यहाँ त धरारा पनि छैन भनेर भन्नुभएको थियो कि मेरो ज्वाइँले, ए हो र भने बिचरा है बहिनीहरू ज्वाइँहरू थियो घरमा, अनि म चाहिँ पोखरा थिएँ, अनि 10 दिनमा चाहिँ म जस 8-10 दिनमा काठमाडौँ आएँ, काठमाडौँ आएर जब कलङ्कीबाट छिरेँ नि यस्तो नरमाइलो लाग्यो कि मलाई त कि के हो के हो के हो के हो होइन, अनि आउने बित्तिकै अनि म त घर पनि बसेन, अनि यता माथितिर हेर्न गएँ सबै घरहरू कोही अब ढलेको कोही अब दबिएको होइन, अनि त्यहाँबाट हुँदा हुँदा के अरे माछा पोखरीतिर गएँ, माछा पोखरीतिर त्यस्तै अवस्था देखेको कि, अनि एकदम नमजा लाग्यो, त्यस पछाडि घर बस्न थाल्यो, घरमा बस्दाखेरि त राति पनि आएको छ दिनमा पनि आएको छ होइन, अनि यसरी हेर्छु घर सबै बाङ्गो देख्छु है, म मेरो घर पनि बाङ्गै देखेको छु क्या, अनि कस्तो डर लाग्ने अब जस अब त्यतिखेरको चाहिँ अब सम्झनाहरू अब सम्झिन्छु अब बाटोमा है अब टेन्ट टाँगेर सुत्ने त्यही त भने घरभित्र सुत्यो भने फेरि आइहाल्ने केही हुन्छ कि भनेर होइन, पछि पछि चाहिँ मलाई चाहिँ कस्तो भने अब घरिघरि के त्यो भैँचालो आउँछ भनेर के दौडिने अब मरे नि यही घरमा मर्छु भनेर म टेर्थेन कि, तै पनि फेरि आइहाल्थेँ होइन भाग्थेँ कि फेरि। कोरोना काललाई सम्झिँदाखेरि चाहिँ कोरोनालाई सम्झिँदा पनि त्यही हो, म चाहिँ कस्तो भने अब सुरु सुरुमा त अब घर बसियो बस्नै पर्यो होइन मजाले बस्यो, अनि पछि पछि चाहिँ निस्किन थालेँ होइन, अब रेकर्डहरू अलिअलि फटाफुट रेकर्डहरू पढ्न थाल्यो लाइभहरू अलिअलि हुन थाल्यो, अनि म त निस्किने होइन घरमा फेरि आमा मेरो अब आमा चाहिँ कति 70-74 वर्षको अब आमा हुनुहुन्छ, फेरि अलिकति रोगी पनि हुनुहुन्छ होइन, अनि मलाई चाहिँ भाइ बहिनीले अब यसरी बाहिर हिँड्न हुँदैन अब रोग लगेर जान्छ घरमा भनेर भन्थे कराउँथे कि उनीहरूले, तर मलाई चाहिँ त्यो मान्छे डराए नि एक हिसाबले कोरोनासँग ओहो केही हुन्छ कि भइहाल्छ कि, अब भएको पनि थियो फेरि होइन, अब नसोचेको मेरो आफन्तहरू पनि धेरै बित्नु भएको छ त्यो बेला,
तर मलाई चाहिँ फेरि डराइ नलाग्ने कि के होला केही पनि हुँदैन भन्ने होइन. अनि बहिनी मेरो बहिनीले फेरि ए कोरोना लाग्छ भनेर त्यो अनेक त्यो झोलहरू खाने उसले होइन त्यो खै त्यो जडीबुडी के खाने. तर मैले कहिले खाएन, मलाई एकचोटि रुगा पनि लागेन फेरि त्यो सम्झिँदाखेरि कि एकचोटि रुगा पनि लागेन, एकचोटि टाउको पनि दुखेन. अब त्यो हुन त अब त्यो भएको भए त फेरि त्यो बेलामा त गाह्रो थियो नि त होइन, त्यो नभएकै राम्रो. तर पछि पछि त हिँडेको म त धेरै खालका गाह्रो अप्ठ्याराहरू चिर्दै जोस यहाँसम्म आइएको छ नि. हे फाटिसक्यो लामा मैले बोक्ने डोको, फाटिसक्यो लामा मैले बोक्ने डोको, बिर्सिएको छैन म दुःख बाँड्दै रोको, बिर्सिएको छैन म दुःख बाँड्दै रोको. खानामा के मनपर्छ र किन? मलाई खानामा त म सादै सिम्पलै हो खाने होइन, अब त्यस्तो धेरै अब चिल्लो पिरोहरू खाइँदैन पनि. बाहिर हिँड्दा त छुट्टै कुरा भयो, घरमा चाहिँ मलाई चाहिँ अब त्यही हो कि अब मेरो घरमा खाना सिम्पल हुन्छ अनि अब ढेँडो चाहिँ खान्छु, त्यही हो. ढेँडो मनपर्छ. मनपर्छ. लुगामा चाहिँ के मनपर्छ? लुगामा मलाई चाहिँ सबैभन्दा बेस्ट साडी, त्यस पछाडि मेरो गुरुङ ड्रेस. किन? अब किन भन्दाखेरि अब साडी अब जतिसुकै अब त्यो सस्तो मूल्यको भए पनि साडीले छुट्टै खालको एउटा शोभा बढाउँछ जस्तो लाग्छ, त्यही भएर मलाई मनपर्छ साडी. अनि कल्चरल ड्रेस त पहिरन है, आफ्नो पहिरन हो भन्नाले मलाई मनपर्छ. सोसल मिडियाहरूमध्ये चाहिँ सबभन्दा बढी कुन चलाउनुहुन्छ, किन त्यो मनपर्छ, त्यो किन बढी चलाउनुहुन्छ? मैले खासै त्यस्तो धेरै चलाउँदिनँ. फेसबुक चलाउँछु, 2016 खोलेको फेसबुक होइन, थाहा पनि थिएन. त्यस पछाडि अब अहिले पछिल्लो समयमा अब टिकटक चाहिँ अलिअलि हाल्छु, त्यति धेरै होइन. त्यही हो अब किन भन्दाखेरि पनि अब चलाइरहेको हुन्छु बेला बेलामा, त्यति मात्रै. मोबाइलमा सबैभन्दा बढी चलाउने एप्लिकेसन चाहिँ फेसबुक र टिकटक नै हो अथवा अरूहरू पनि चलाउनुहुन्छ? मेरो मोबाइलमा त्यस्तो अब हुन्छ नि त अब गेमहरू खेल्छ मान्छेहरू होइन, म त त्यो गेम चाहिँ खेल्दिनँ. त्यही मोबाइलमा सबैभन्दा धेरै चलाउने भनेको त्यही अब अहिले पछिल्लो समयमा टिकटक, अब फेसबुक भइहाल्यो, यो रिल्स पनि अब म थाहा पनि थिएन, अब यो अलिअलि चलाउन थालेको छु. त्यही हो, त्यस पछाडि अब हाम्रो पात्र चाहिँ अब म बढी हेर्छु. के चाहिँ बढी हेर्नुहुन्छ हाम्रो पात्रबा? त्यसमा चाहिँ अब जे सबै कुराहरू हुन्छ, अब जस्तै न्युजदेखि लिएर हरेक कुराहरू चाहिँ जस हेरिरहेको हुन्छु. त्यही हो, हाम्रो पात्र सजिलो लाग्छ. महिनामा चाहिँ कुन महिना मनपर्छ र किन? महिना त अब यही भन्ने चाहिँ छैन होइन, अब बाह्रै महिनाको अब विशेषता अब महिनै पिछेको विशेषता आफ्नै छ. तर मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको अब यो मङ्सिर के यो असोज के अरे कार्तिक मङ्सिर चाहिँ मलाई एकदम मनपर्छ. किन भन्दाखेरि अब यो धानहरू झुलेको हुन्छ होइन, अब यो दसैँ तिहार भइसकेपछि अलि छुट्टै खालको माहौल हुन्छ नि. लोकगायकमा? गायकमा अब सबै नै हुनुहुन्छ, तर मलाई मनपर्ने चाहिँ नारायण दाईमा चाहिँ. किन? उहाँको चाहिँ अब किन भन्दा पनि अब एकदम सरल स्वभाव होइन, अनि स्वरको त कुरै नगर. गायिकामा चाहिँ? लोकगायिकामा गायिकामा चाहिँ मलाई बिमा दिदी. किन? दिदीको अब मिठो स्वर, गायकी यस्तो राम्रो होइन, कोकिल कण्ठ, त्यही भएर. दिदी अहिले अमेरिका हुनुहुन्छ होइन, जस टिकटकमा चाहिँ दिदीलाई देखिरहेको हुन्छौँ. दिदीको कुराकानी चाहिँ हुन्छ कि हुँदैन उहाँसँग अहिले? हुँदैन. कसरी सम्झिनुहुन्छ अहिले दिदीलाई? दिदीलाई सम्झिन्छु अब होइन, अब नेपालको एउटा भनौँ न अब मैले भन्ने गर्छु बेला बेलामा, बिमा कुमारी दुराको स्थान त अब हामी कसैले पनि लिन सक्दैनौँ होइन. म बिमा कुमारी दुरा हुन्छु भनेर त्यो सम्भव छैन. दिदीको अब यो सङ्गीत क्षेत्रमा यति धेरै योगदान होइन,
यति राम्रो गीतहरू गाउनु भएको छ, सिर्जनाहरू होइन, हामीले आज मात्रै नभएर भोलिका दिनमा पनि हामीले उहाँको सिर्जनाहरूलाई हामीले चाहिँ मन पराइराखेका छौँ हाम दर्शक श्रोताले। त्यही हो अब, तर उहाँ चाहिँ अब जस अब त मान्छेको आफ्नो आफ्नो व्यस्तता हुन्छ, भोलि के भन्छ अरे त्यो हुन्छ नि के भन्छ अरे त्यसलाई परिस्थिति क्या बाध्यता परिस्थिति हुन्छ नि। भोलिका दिनमा म पनि अब कुनै ठाउँमा हुनसक्छु होइन, एउटा बाध्यताले पनि हुनसक्छ, अब चाहेर त कोही पनि हुँदैन तर एउटा दुःखको कुरा जस्तो लाग्छ मलाई कि अब यसरी राम्रो कलाकारहरू बिस्तारै बिस्तारै अब पलायन हुँदै जाँदाखेरि अलिकति दुःख लाग्छ, तर त्यो अवस्था भोलि मेरो पनि नावल भन्न सकिँदैन होइन, तपाईँको नावल भन्न पनि सकिँदैन, त्यसले गर्दाखेरि त्यही हो अलिकति दुःख चाहिँ लाग्छ। दिदी अब नेपालमै भइदिए हुन्थ्यो जस्तो लाग्छ, तै पनि अब उहाँको चाहिँ अब व्यक्तिगत कुरा उहाँको परिस्थिति बाध्यता परिस्थिति उहाँको लाइफ होइन, उहाँले अब आफ्नो हिसाबले पाउनुहुन्छ। पैसालाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ? पैसा चाहिँ यस्तो छ, पैसा हुन त मान्छेले पैसा चाहिँदैन पैसा नभए नि हुन्छ भन्छ, तर पैसा चाहिँ चाहिन्छ, आवश्यकता हो पैसा होइन। अब ठिक अब अब धेरै पनि चाहिएन, जस आफूलाई पुग्ने खालको पैसा हुनु पऱ्यो, अब त्यही हो पैसाले मान्छेलाई राम्रो मान्छेलाई नराम्रो नराम्रो मान्छेलाई राम्रो बनाउँछ। त्यही यहाँको गोजी रित्तो हुँदाको अनुभव छ कुनै दिन? गोजी त अब रित्तो कहिले हुन्छ कहिले हुँदैन नि त, अहिले मसँग नहुन नि सक्छ, तपाईँसँग भाडा माग्नु पर्ने तर पनि हुन्छ नि हुन्छ नि, त्यो त अब त्यो थाहै हुँदैन कतिखेर रित्तो हुन्छ कतिखेर भर्छ भने पुरै थाहा तर पनि दुःख पाएर एकदमै हुन्छ भनेको हातको मैला होइन, यतिखेर हुनसक्छ यतिखेर नहुनसक्छ भन्थ्यो। 1 करोड यहाँसँग भयो भने चाहिँ त्यसलाई के के कुरामा चाहिँ प्रयोग गर्नुहुन्थ्यो यहाँले? 1 करोड ओहो, 1 करोड भयो भने त म त सबैलाई बाँडिदिन्थेँ, बाँडिदिनुहुन्थ्यो बाँडिदिन्थेँ दादी हुनुहुँदो रहेछ, बाँड्नुपर्छ होइन। 1 करोड भयो भने त राम्रो राम्रो लाउने मिठो मिठो खाने अनि त्यस पछाडि अरूलाई बाँड्ने। पैसा चाहिँ हामीले इन्भेस्ट चाहिँ केमा गर्ने जस्तो लाग्छ दिदी? जस्तो सुनमा अथवा घर जग्गामा अथवा ब्याङ्कमा यत्तिकै जम्मा गर्ने जस्तो लाग्छ? कसरी चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ? अब त्यो चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि अब सबै राम्रै हो, सुनमा पनि ब्याङ्कमा पनि होइन, तर मलाई चाहिँ अब घर जग्गामा चाहिँ राम्रो लाग्छ होइन। अब घरेडी किनिराख्यो भने आज किन्यो भने भोलि पर्छ नि त, त्यही भएर अब घरेडीमा चाहिँ राम्रो हुन्छ। अब कति अब जस घर त दिदीले बनाइसक्नु भएको छ होइन, त्यो बाहेक अन्य घर जग्गा चाहिँ कति जोड्नु भएको छ दिदी? भए त म बाँडिदिइहाल्थेँ, बाँडिदिन्छु। हालसम्म चाहिँ अब 20-25 वर्ष भयो दिदी लोकगीत सङ्गीत क्षेत्रमै लाग्नु भएको होइन, यो क्षेत्रबाट मात्रै चाहिँ कति जति कमायो होला भन्ने लाग्छ यहाँलाई? त्यस्तो त छैन, त्यस्तो एकदम धेरै कमाएको पनि छैन होइन, यति धेरै कमायो भन्ने पनि छैन। जस काठमाडौँ जस्तो ठाउँमा आफूलाई खान पुगेका छ, लाउन पुगेका छ, यसो बाटो खर्च चाहिँ यसो निकालेर हिँड्न पुगेका छ, त्यही भयो कतिखेर झोला रित्तो हुन्छ कतिखेर भर्छ त्यो त थाहा छैन होइन, तर जे होस् आफूलाई पुगेछ। सबैभन्दा पहिला त पहिला कुरा त अब त्यो लोभ गर्न भएन, लोभ गऱ्यो भने त्यसले केही पनि पुग्दैन होइन, मसँग जति छ त्यो त्यो कुराले चाहिँ म चाहिँ खुसी हुनुपर्छ, त्यही मात्र हो। पैसा भयो भने त बाँडिहाल्नु दिदीले, पैसा बाँड्नुपर्छ नि त, कहाँ पैसा त घरमा राख्ने होइन नि त, बाँड्ने हो नि। अब अन्तिम सेगमेन्ट छ हामीसँग मनका कुरा भन्ने, त्यसमा चाहिँ म केही शब्दहरू भन्छु दिदीलाई, त्यसलाई मनैदेखि यहाँले व्याख्या गरिदिनुपर्छ। माता पिता उहाँलाई कसरी व्याख्या गर्नुहुन्छ? माता पिता अब त्यो उहाँहरूलाई व्याख्या गरेर सकिने चाहिँ होइनन् होइन, तर अब आमा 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 नै भइहाल्यो होइन, अब आमा शब्द काफी, आमा त आमा नै भइहाल्यो, अब पिता भनौँ न, माता पिताको हकमा चाहिँ एउटा जिम्मेवारी बोकेर, हरेक जिम्मेवारी बोकेर आफ्नो सन्तानको लागि केही कुरामा पनि चाहिँ कमी नगराउने पिता, र आमा चाहिँ आफ्नो छोराछोरीले जति गल्ती गरे तापनि मेरो छोराछोरीले गल्ती गरेका छैन है भनेर त्यो आमाले जहिले पनि सपोर्ट गर्ने एउटा आमा भनौँ न, माया प्रेम अब त्यो जसलाई पनि गर्न सकिन्छ। जस्तै मैले माया प्रेम भन्दैमा एउटा
प्रेमीलाई प्रेमिकाले गर्ने मात्रै माया प्रेम होइन, माया प्रेम भनेको आफ्नो सन्तानलाई र बाबा मम्मीलाई होइन हरेक कुरालाई गर्ने माया प्रेम चाहिँ छुट्टै खालको चाहिँ आफ्नो आफ्नै के भनौँ न धार हुन्छ, म चाहिँ त्यसरी व्याख्या गर्छु। लोभ, लोभ चाहिँ मैले अघि नै भने नि होइन, लोभ चाहिँ मलाई फेरि यस्तो छ, लोभ मान्छेले गर्नुपर्छ होइन, तर त्यो धेरै लोभ गर्न हुँदैन, त्यो लोभले लाभ लाभले विलाप भन्छ नि, त्यसले गर्दाखेरि लोभ चाहिँ त्यस्तो धेरै गर्न हुँदैन। अलिअलि लोभ त अब मान्छेलाई भइहाल्छ नै, तर मैले मेरो हकमा चाहिँ मलाई चाहिँ म कुनै कुराको लोभ गर्दिनँ, लाग्दैन मलाई। घमण्ड, घमण्ड त अब यस्तो छ, मान्छे सबैभन्दा पहिला त मान्छे म कस्तो छु भन्ने कुरा चाहिँ एउटा देखाउने कुरा हो होइन, तर घमण्ड मान्छेमा हुन्छ, मान्छे अब म मैले नगर्ला तर अर्को व्यक्ति त घमण्ड त गरे हुन्छ नि त, उसले उसकोमा कसैले पैसाको घमण्ड गरे हुन्छ, कसैले रूपको घमण्ड गरे हुन्छ होइन, कसैले अब म सबै कुरा चाहिँ जान्ने छु भनेर त्यो कुराहरूको आफ्नो आफ्नो घमण्ड चाहिँ पक्कै पनि हुन्छ होइन, तर मैले मेरो व्यक्तिगत उसमा चाहिँ भन्नुपर्दाखेरि घमण्ड चाहिँ गर्न हुँदैन, घमण्ड चाहिँ राम्रो होइन भन्ने हो होइन, तर म चाहिँ कुनै खालको त्यस्तो घमण्ड गर्दिनँ। स्वार्थ, स्वार्थ पनि यस्तो हो, मान्छेलाई कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे अब स्वार्थी पनि बन्नुपर्ने रहेछ जस्तो लाग्छ कहिलेकाहीँ होइन, तर कुनै कुनै सम्बन्धहरू चाहिँ कस्तो भने मान्छेले निस्वार्थ भावनाले गरिएका सम्बन्धहरू चाहिँ त्यो नटिक्दो रहेछ क्या, बरु स्वार्थैले गरेको सम्बन्धहरू चाहिँ टिक्ने रहेछ जस्तो लाग्छ, लाग्नलाई चाहिँ होइन, तर स्वार्थ पनि त्यस्तो अब मैले मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि स्वार्थ पनि चाहिँ बन्न हुँदैन त्यस्तो लाग्छ। तिज भन्ने बित्तिकै जाँदा जाँदै दिदी, अब जस्तो माइत जाने होइन, घर व्यवहार श्रीमानका लागि व्रत बस्ने भन्ने कुराहरू आउँछन् होइन, यहाँ चाहिँ तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न? म चाहिँ एकदमै नढाँटिकन भन्नुपर्दाखेरि व्रत बस्दिनँ। किन बस्दिनँ भन्दाखेरि अब यो विभिन्न ठाउँमा विभिन्न प्रोग्रामहरूमा होइन अब गाह्रो हुने क्या, त्यो भए हुनाले अब त्योभन्दा पनि सबैभन्दा व्रत बस्ने अब दिदीबहिनीहरूले पनि म के भन्छु भने आफ्नो स्वास्थ्यलाई हेरेर मात्रै व्रत बस्नु होला होइन, अब कसलाई बस्न मन लाग्छ कसैले लाग्दैन, अब आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ नि त, तर मलाई चाहिँ त्यो व्रत चाहिँ किन भन्दाखेरि अब त्यो बसेर मात्रै हुँदैन कि, भगवान्को अब नाम जपेर फेरि अब उता मासु नि छैन यता नि छैन भन्ने त्यो राम्रो हुँदैन होइन, आफ्नो स्वास्थ्यलाई ख्याल राखेर व्रत बस्ने हो। तर एउटा चाहिँ कस्तो भने अब जाँड खाएर दिनदिनै कुट्ने श्रीमानको लागि चाहिँ बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, आफ्नो स्वास्थ्यको लागि अलिकति व्रत बसेर चाहिँ आफूलाई स्वास्थ्यमा राम्रो आफूलाई मनलाई चाहिँ राम्रो हुन्छ भने त्यो बस्ने हो होइन, म चाहिँ त्यो भन्छु, त्यही व्रत चाहिँ म बस्दिनँ। अब कार्यक्रमहरूमा जाँदाखेरि छोइछाइ हुन्छ, मिल्दै मिल्दैन कि हाम्रो चाहिँ त्यो समस्या भएर। हस् दिदी, एकदमै जस लामो समयपछिको लामै भलाकुसारी गर्यो, एकदमै खुसी लाग्यो समय दिएर आउनुभयो। हस् धेरै धेरै धन्यवाद बहिनीलाई।